यो इसरी रात भए पछि काटेर राखेको यो अदुवा लसुन इसरी राखेर फेरि यसलाई मजाले चलाइदिने यो पनि रातो हुने गरेर गर्नुपर्छ त्यस पछाडि मैले यो रेडी गरेर राखेको जिरा र धनियाँको पेस्ट छ यो पेस्ट पनि म राखेर यसलाई फेरि मजाले चलाइदिने यसलाई पनि मसला मजाले तेलमा पाक्नै गरेर मजाले चलाएपछि यसलाई अन्तिममा चाहिँ खुर्सानीको धुलो यसरी राख्ने यो अगाडि राख्यो भने चाहिँ पकाउने मान्छे हामी आफैलाई गाह्रो हुन्छ त्यही भएर चाहिँ यसलाई अन्तिममा राखेर यसलाई पनि मजाले चलाइदिने चलाएपछि यसलाई तेलमा मजाले पाकेपछि हाम्रो यो पाङ्राको अचार रेडी हुन्छ हजुर यो पाङ्राको अचार मजाले कलर आयो अब चाहिँ यो मजाले बनिसक्यो है मेरो पाङ्राको अचार